पर्छ कि भन्ने चिन्ताले दुर्घटना नगर्नुहोस्, सवारी साधन राम्ररी चलाउनुहोस्, त्यही नै राम्रो हुन्छ। एउटा मैले सवारी साधनको कुरा गरेँ। घर घरमा सबभन्दा सुरक्षाको चिन्ता गर्ने हामीले, घर घरमा यति धेरै प्यारा मान्छेहरू घरको किचनमा काम गर्छन्। हाम्रो सबभन्दा प्यारा मान्छेहरूले किचनमा तयार गरिदिएको खानेकुरा मिठो मानिखेर खानुपर्नेले किचन त सुरक्षित राख्नुपर्छ। एउटा फायर एक्सटिङ्ग्विसर होस् किचनमा, किचनबाट बाहिर निस्केपछि गेट लागोस्, गेटमा चाहिँ मान्छे कोही आएको भन्दा सीसीटीभीले कभरेज गरोस्। सीसीटीभीको कभरेजबाट बाहिर बस्दाखेरि पनि, घर थुर्ने हिँड्दाखेरि पनि कोही आएको भने घण्टा घण्टामा चेक गर्न सकियोस्। त्यसरी चेक गर्छ, कोही आयो भने 100 मा डायल गर्न सकियोस्, 100 मा डायल गरेपछि लोकेसन हेरियोस्, लोकेसन हेरेपछि प्रहरी आओस्। हामीले कल्पना गरेको सहरमा त्यो होस्। एउटा मान्छे, एउटा हाम्रा दिदीबहिनी भाइ बच्चाहरू स्कुलबाट आउँदाखेरि कतै उनीहरूलाई शङ्का लाग्यो, डर लाग्यो भने उनीहरूले कल गरून्, कलबाट लोकेसन आओस्, लोकेसन हेरेर रेस्क्यु गर्न सकियोस्। सवारी साधन चल्नुपर्ने ठाउँमा सवारी साधन आउनुभन्दा 2 मिनट अगाडि त्यो सवारी साधन फ्रिक्वेन्टली चल्नेहरूसित म्यासेज आओस्। त्यो म्यासेज हेरेर दौड्दै दौड्दै बस स्टेसनमा पुगोस्। बस स्टेसनमा पुगेकोले चाहिँ बस चढेर आफ्नो गन्तव्यमा समयमा जान सकोस्। बसले पनि मान्छे गुन्द्रुक कोचे नकोचोस्, मान्छेलाई राम्रो व्यवहार गरोस्, आफूलाई मनपर्ने जस्तै व्यवहार गरोस्। अनि हामी बुटोलका, रूपन्देहीका सभ्य समाजका आधुनिक मान्छेको रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चिनाउन सक्ने अवस्था बन्ला। यो कुराको लागि अब प्रहरीले ठ्याक्कै सबै जादुमय किसिमले सबै ठ्याक्कै बनाइदिएर सबै मिलाइदियोस् भन्ने पनि कामना राख्नु अस्वाभाविक होइन। तर ती सबै कुराको लागि शहरलाई चाहिँ इन्टेलिजेन्स लेड पुलिसिङ भन्छौं, जहाँ सर्भिलेन्स क्यामेरा, सीसी क्यामेरा, सूचनामूलक चिन्हहरू, साधनहरू, बोर्डहरू हुन्छन्, जहाँ त्यो बोर्ड हेरेर मान्छेहरू आफ्नो डाइरेक्सनमा जान्छन्। त्यो किसिमको शहर बनाउन पर्ने आवश्यकता छ। यो जसको लागि हामी सबैको सामूहिक प्रतिबद्धता र काम गर्ने कर्मशील हाम्रो प्रयास हुन जरुरी छ। मलाई कमसेकम आज यो भवनले हाम्रा दूर दराजदेखि आएर फेरि दूर दराजमा पुग्नुपर्ने बाध्यतामा रहेका प्रहरी कर्मचारीलाई बस्ने ठाउँ दिएको छ। सीमान्तकृत तथा परित्यक्त भएको अवस्थामा पनि एउटा शरण लिन सक्ने ठाउँ प्रहरी कहाँ छ, जहाँ निःशुल्क रूपमा सेवाहरू प्रदान हुन्छ। त्यहाँ आफ्नो घरमा बस्न लायक नभनेर आफ्नो घरबाट भाग्दै हिँड्न पर्यो प्रहरी कार्यालयमा शरणको लागि, सुरक्षाको लागि, न्यायको लागि आएको मान्छे फेरि बस्ने चिन्ताले चाहिँ भइगयो जेसुकै बस भने त्यहीसित मिल्न पर्ने कुराको अन्त हुनुपर्छ। त्यो अन्त हुने कुराको प्रत्याभूति राज्यले दिने हो। राज्यले दिने त्यो कुरामा एफसीडीए युके इनप्स हाम्रो साथमा आउनुभएको छ र यसै गरी आज अहिले त हामी यो तेस्रो युनिटको उद्घाटन गरियो यो वर्षमा र यस पछाडि हामी फेरि अरू युनिटहरू पनि उद्घाटन भोलि नै अर्को दाङमा छ। यो भवन एउटा प्रयास हो, तर गर्नुपर्ने चाहिँ धेरै चिज छन्। त्यसकारणले यी सबै गर्नुपर्ने कुराहरूमा एउटा नागरिकको पनि राज्यका कानूनहरूलाई मानेर, राज्यलाई कानूनहरूलाई ल अबाइडिङ सिटिजनको रूपमा आफ्नो परिचय छोडेर ती कानूनको अवलम्बन गर्दै सबैले कानून मान्ने स्थिति हुँदा कानून नमान्नेहरूले लज्जाबोध गरून्। कानून नमान्नेहरूको बाहुल्यता हुँदा कानून मान्नेहरूले लज्जाबोध गर्ने होइन। कानून सबैले मानेर कानून नमान्नेहरूले लज्जाबोध गरून्। कानून नमान्नेहरूको सीमित संख्यालाई हाम्रा सुरक्षाकर्मीहरूले त्यसलाई समयमै तिनीहरूलाई चाहिँ कानूनी दायरामा ल्याएर समाजको दण्डहीनताको अन्त छ। यो दण्ड हुन्छ र यसमा अपराध गर्ने मान्छेहरूले संसारका कुनै कुनामा गए पनि छुट पाउँदैन, यहाँ त पाउँदैन।